जिल्ला समन्वय अधिकारीज्यू, सुरक्षा प्रमुखज्यूहरू, शिक्षा इकाइका प्रमुखज्यू, 7वटा पालिकाबाट आउनुभएका स्वास्थ्य प्रमुखज्यूहरू, विभिन्न संस्थाबाट आउनुभएका स्वास्थ्यकर्मी साथीहरू, विभिन्न तहमा रहेका प्रमुख एवं सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी गर्न लागिरहेका छौँ अनुमति चाहन्छु। प्रदेश सरकार जिल्ला खोप समन्वय समिति कोशी प्रदेश धनकुटा जिल्ला पूर्ण खोप सुनिश्चितता घोषणा पत्र मिति 2082 असार 16 गते सोमबार स्थानीय स्रोतको सहयोग र स्वामित्व पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ हामीले पूर्ण खोप घोषणा गर्न लागिरहेका छौँ। नेपालको संविधान 2072ले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा परिभाषित गरेको छ र नागरिकको आधारभूत स्वास्थ्य सेवाको प्रतिबद्धता गरेको छ। यसअघि पनि निःशुल्क सेवा नै प्रदान गर्दै आइरहेको भए पनि थप सेवामा सुस्वास्थ्य प्रदान गर्नका लागि जनस्वास्थ्य सेवा ऐन 2075 मार्फत खोप सेवालाई आधारभूत निःशुल्क स्वास्थ्य सेवाको सूचीमा राखेको छ। खोप सेवालाई व्यवस्थित गर्नका लागि खोप ऐन 2072 र नियमावली 2074ले गुणस्तरीय खोप सेवा सुनिश्चितताका लागि कानुनी प्रावधानहरू तय गरेको छ। तसर्थ यी सबै व्यवस्थाहरूले राज्यको खोप सेवा प्रतिको जिम्मेवारी स्पष्ट हुन्छ। रोग नियन्त्रण, निवारण र उन्मूलन गरी स्वस्थ नागरिक निर्माण गर्ने उपाय मध्ये खोपको प्रयोग महत्त्वपूर्ण भएकोले खोप सेवा नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। खोप कार्यक्रमको बाल मृत्यु दर घटाउन, रुग्णता दर घटाउन र अपङ्गता हुनबाट जोगाएको छ। खोपकै माध्यमबाट विफर जस्तो डरलाग्दो रोगलाई संसारबाटै उन्मूलन गरिएको छ र पोलियो रोग समेत उन्मूलन हुने अवस्थामा छ। विक्रम सम्वत 2034 सालमा विफर उन्मूलन भएसँगै नेपालका 3 जिल्लाहरू धनुषा, रूपन्देही र सिन्धुपाल्चोकबाट 1 वर्ष मुनिका बालबालिकाहरूलाई BCG, DPT खोप सेवा प्रारम्भ भई हाल 77 जिल्लाहरूमा 14वटा सरुवा रोगहरू, क्षयरोग, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कर, हेपाटाइटिस B, हेमोफिलिया, इन्फ्लुएन्जा B, पोलियो, दादुरा, रुबेला, न्युमोनिया, मेनिन्जाइटिस, जापानिज इन्सेफ्लाइटिस, रोटा, टाइफाइड, HPV विरुद्ध तथा गर्भवती महिलाहरूको लागि PD खोप उपलब्ध गराउँदै आएको छ र यस जिल्लामा जम्मा 150वटा खोप केन्द्रबाट हरेक महिना तोकिएको मितिमा नियमित रूपमा खोप सेवा प्रदान गर्दै आएको छ। नेपाल जनसङ्ख्यिक स्वास्थ्य सर्वेक्षण DSS 2022 अनुसार करिब 4% बालबालिकाहरू खोप शून्य डोजको अवस्थामा र खोप सुरु गर्ने बालबालिकाको मध्ये करिब 16% बालबालिकाहरू ड्रपआउट भई पूर्ण खोप प्राप्त गर्ने बच्चाको कभरेज 80% मात्र भएको देखिएको छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै स्थानीय तहबाटै खोप सेवाको योजना कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा अपनत्व र नेतृत्व प्रदान गरी बालबालिकाले पूर्ण खोप सेवा प्राप्त गर्ने कुरा निश्चित गर्न सकिन्छ भन्ने अभिप्रायले खोज र खोपको नीतिबाट पूर्ण खोप सेवा उपलब्ध गराई पूर्ण खोप वडा, गाउँ तथा नगरपालिका सुनिश्चित गर्ने र सबै स्थानीय तह पूर्ण खोप सुनिश्चित र दिगोपना घोषणा भएपछि जिल्ला घोषणा गर्ने अवधारणा विक्रम सम्वत 2071 देखि पूर्ण खोप सुनिश्चितता निर्देशिका आएको हो। पूर्ण खोप हुनका लागि जन्मेदेखि 59 महिनासम्मका सबै बालबालिकाले 15 महिनाको उमेरभित्र सबै खोप पुरा गरेको हुनुपर्ने र एकपटक पूर्ण खोप गाउँ, नगरपालिका, जिल्ला घोषणा भएसँगै हरेक वर्ष यसलाई निरन्तरता दिई सुनिश्चितताको प्रमाणीकरण गरी दिगोपना कायम राख्ने सरकारको लक्ष्य अनुरूप नै धनकुटा जिल्लाभित्रका सबै वडा खोप समन्वय समितिले र पालिका स्तरका पालिका खोप समन्वय समितिले पूर्ण खोप सुनिश्चितताको दिगोपना प्रमाणीकरण कार्य गरिएको बेहोरा निवेदन गर्न चाहन्छु। सरकारले नेपाललाई पूर्ण खोप सुनिश्चितता भएको देश बनाउने राष्ट्रिय लक्ष्य अनुरूप यस जिल्लाका सबै गाउँ विकास समिति र नगरपालिका पूर्ण खोप सुनिश्चितता घोषणा भइसकेपछि 2071 साल
पौष 30 गतेका दिन धनकुटा जिल्ला पूर्ण खोप जिल्लाको रूपमा घोषणा भएको थियो। प्रत्येक वर्ष जन्मेका सबै बालबालिकाहरूलाई पूरा मात्रामा खोप प्रदान गरेपछि पूर्ण खोप सुनिश्चित दिगोपना कायम राख्ने कार्यक्रमलाई निरन्तरता र दिगो बनाउने उद्देश्यका साथ यस आर्थिक वर्षमा सबै वडाहरूले मिति 2081 चैत 29 गते भित्र प्रत्यक्ष स्वास्थ्य कर्मीहरूको उपस्थितिमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको सहयोगमा 0 देखि 15 महिना र 16 देखि 59 महिनाको बालबालिकाहरूको घरधुरी सर्वेक्षण गरी छुटेका बालबालिकाहरूलाई पूर्ण खोप प्रदान गरी सकिएको अवस्थामा पालिका पूर्ण खोप सुनिश्चितता दिगोपना प्रमाणीकरण कार्य भइरहेको हुँदा धनकुटा जिल्लालाई पनि पूर्ण खोप सुनिश्चितताको दिगोपना घोषणा गरी सार्वजनिकरण गर्दछु। सबै वडाहरूले घरधुरी सर्वेक्षण गरी छुटेका बालबालिकाहरूलाई पूर्ण खोप प्रदान गरेको विवरण निम्न अनुसार रहेको छ। धनकुटा नगरपालिका 2081-12-30 गते घोषणा गर्नुभएको छ। 0 देखि 15 महिनाको बालबालिका 462 जना, 16 देखि 23 महिनाका बालबालिका 357 जना, 24 देखि 59 महिनाका बालबालिकाहरू 1267 जना र 0 डोजको बालबालिका नरहेको 0 ड्रप आउट चाहिँ 2 जना भएको छ। त्यसै गरी महालक्ष्मी नगरपालिकाले 2081-12-29 गते घोषणा गर्नुभएको छ। 0 देखि 15 महिनाका बालबालिका 307 जना, 16 देखि 23 महिनाका बालबालिका 211 जना, 24 देखि 59 महिनाका बालबालिकाहरू 687 जना र 0 डोजका बालबालिकाहरू त्यहाँ नरहेको 0 नै रहेको र ड्रप आउट पनि 0 रहेको। पाखरीगञ्ज नगरपालिकाले 2081 साल 12 महिना 2 गते घोषणा गरेको र 0 देखि 15 महिनाका बालबालिकाहरू 265 जना, 16 देखि 23 महिनाका बालबालिकाहरू 153 जना, 24 देखि 59 महिनाका बालबालिकाहरू 740 जना, 0 डोजका बालबालिका छैन, ड्रप आउट पनि त्यहाँ छैन। त्यसै गरी शहीद भूमि गाउँपालिकाले 2081 साल 12 महिना 13 गते उहाँले घोषणा गर्नु पालिका घोषणा गर्नु 0 देखि 15 महिनाका बालबालिकाहरू 265 जना, 16 देखि 23 महिनाका बालबालिकाहरू 138 जना, 24 देखि 59 महिनाका बालबालिकाहरू 666 जना, 0 डोजका छैन, ड्रप आउट पनि त्यहाँ छैन। त्यसै गरी छतर जोरपाटी गाउँपालिकाले 2081 साल 12 महिना 25 गते उहाँले घोषणा गर्नुभयो। त्यसै गरी 0 देखि 15 महिनाका बालबालिकाहरू 196 जना, 16 देखि 23 महिनाका बालबालिकाहरू 117 जना, 24 देखि 59 महिनाका बालबालिकाहरू 486 जना, 0 डोजको छैन, ड्रप आउट पनि छैन। त्यसै गरी साउडी गाउँपालिकाले 2081 साल 11 महिना 11 गते उहाँहरूले पालिका घोषणा गर्नुभयो। 0 देखि 15 महिनाका बालबालिकाहरू 252 जना, 16 देखि 23 महिनाका बालबालिकाहरू 146 जना, 24 देखि 59 महिनाका बालबालिकाहरू 568 जना, 0 डोजका छैन र ड्रप आउट पनि त्यहाँ छैन। त्यसै गरी 24 गाउँपालिकामा 2081 11 महिना 29 गते उहाँहरूले पालिका घोषणा गर्नुभयो। 0 देखि 15 महिनाका बालबालिकाहरू 232 जना, 16 देखि 23 महिनाका बालबालिकाहरू 136 जना, 24 महिनादेखि 59 महिनाको बालबालिकाहरू 615 जना, 0 डोजको त्यहाँ पनि 0 छ, ड्रप आउट पनि त्यहाँ छैन। त्यसो भएको हुनाले जिल्लामा सबै गरी हामीले आज 2082 असार 16 गते हामी घोषणा गर्दैछौँ। जम्मा 1987 जना 0 देखि 15 महिनाका बालबालिकाहरू, 16 देखि 23 महिनाका बालबालिकाहरू 1258 जना, 24 देखि 59 महिनाका बालबालिकाहरू 5029 जना र 0 डोजको चाहिँ 0 छ, ड्रप आउट 2 जना भएको छ। जन्मेदेखि 15 महिनाका बालबालिकाहरू जम्मा 1979 जना रहेकोमा सबै बालबालिकाहरूले नियमित खोप कार्यक्रम अनुसार नै खोप पाइरहेका छन् भने 16 देखि 23 महिनाका बालबालिकाहरू 1258 जना र 24 देखि 59 महिनाका बालबालिकाहरू 5029 जना रहेकोमा सबै बालबालिकाले पाउनुपर्ने सबै खोप पाए पूर्ण खोप पाएको सुनिश्चित गरिएको छ। खोप पाउनबाट कोही पनि बालबालिकाहरू नछुटेको तथ्याङ्कमा उल्लेख छ। अन्त्यमा गुणस्तरीय स्वास्थ्य सेवा र पूर्ण खोप सुनिश्चित तथा दिगोपनाका लागि अवरत र खटिरहनुभएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेवका ज्यूहरू, स्वास्थ्य कर्मी ज्यूहरू, वडा खोप समन्वय समितिका पदाधिकारीहरू, पालिकाका खोप समन्वय समितिका पदाधिकारीहरू साथै जिल्ला खोप समन्वय समितिका पदाधिकारीहरू
प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीहरूको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूप्रति आभारी छु। विभिन्न कठिनाइको बावजुद चुनौतीहरूलाई अवसरको रूपमा बदली आगामी दिनमा पनि सबै बालबालिकाहरूलाई तोकिएको समयमा सबै खोप पूरा गरी स्वास्थ्य र सुखी नेपाली बनाउने कार्यमा सबैको सहयोग रहने अपेक्षा गर्दै उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक वर्ष पूर्ण खोप सुनिश्चित गरी पूर्ण खोप सुनिश्चित दिगोपना वर्षको रूपमा घोषणा गर्नका लागि प्रतिबद्धता हुन पनि यहाँहरूप्रति साधारण अनुरोध गर्दछु। धन्यवाद। अरूको अहिले गराउँदा नि हुन्छ।